दर्शकबिन कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज हामी नेपालको समग्र पर्यटन क्षेत्रको कुराकानी गर्नका लागि विगत लामो समयदेखि नेपालको पर्वतीय पर्यटन क्षेत्रमा व्यवसाय गर्दै विश्वका विदेशी पर्यटकहरूलाई देशको कुना कन्दरामा नेपाल चिनाउन प्रयत्न गरिरहनुभएका व्यवसायी साथसाथै उहाँ अहिले पर्वतारोहण सञ्चालक सङ्घको कोषाध्यक्ष पनि हुनुहुन्छ भने उहाँ विभिन्न सङ्घ संस्थामा रहेर नेपालको पर्यटन क्षेत्रलाई अगाडि बढाइरहनु भएको छ। उहाँ हुनुहुन्छ सेतुरो एडभेन्चरका सञ्चालक ऋषि भण्डारी। आज हामी ऋषि भण्डारीज्यूसँग नेपालको समग्र पर्यटन क्षेत्र यो सिजनमा कतिको पर्यटकहरू आगमन भएको छ र साथसाथै हामी नेपाल पर्यटन बोर्डले जुन विश्व बजारमा मार्केटिङ गर्नुपर्ने हो, प्रवर्धन गर्नुपर्ने हो, त्यो विषयमा नि कुराकानी गर्नेछौँ भने सँगसँगै आम पर्यटन व्यवसायीहरूको हक हितमा आज पनि नेपालको पर्यटन क्षेत्रको जुन ऐन छ, ऐन चाहिँ 2035 सालमा बनेको ऐनले काम गरिरहेको छ। अहिलेको तत्कालीन पर्यटन मन्त्री सुदन किराँतीले यसलाई चाहिँ संशोधन गर्नुपर्छ भनेर विभिन्न फोरमहरूमा भन्दै आउनु भएको छ भने यी 2035 को नियमलाई जुन पर्यटन ऐन छ यसलाई कुन कुन ठाउँमा कसरी सम्बोधन गर्नुपर्छ, समावेश गर्नुपर्छ, अहिलेको तत्कालीन विषयवस्तु र आम विश्व बजारमा नेपाललाई चिनाउनको लागि र पर्यटन क्षेत्रबाट जुन हाम्रो 3 खम्बे अर्थनीति छ, पर्यटन क्षेत्रबाट अधिकतम लाभ लिन के गर्नुपर्छ, यिनै विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। ऋषि सर, स्वागत छ कार्यक्रममा। धन्यवाद कुमार सर। आराम हुनुहुन्छ? ठिकै छ हजुर। हजुरलाई? ठिक छ सर। अहिले जुन हामी पर्यटनको जुन सिजनमै छौँ हैन, अब विदेशी पर्यटकहरू तपाईँहरूको हाम्रा हिमालहरूमा जाने आउने चलिरहेछ। के छ सर, जुन कोभिड पछि यो अवस्थासम्म आइपुग्दा नेपालको पर्यटन क्षेत्र कुन गतिमा अगाडि बढिरहेछ? कुमार सर, खासमा भन्नुपर्दा पर्यटन क्षेत्रमा नेपालको आफ्नो भौगोलिक संरचना, हाम्रा आफ्ना राजनीतिक गतिविधिहरू र हामीले चाहिँ समग्र रूपमा चाहिँ देशको जुन विकासको दरलाई जसरी अगाडि बढाउन सकिरहेछौँ त्यसलाई हेर्दाखेरि चाहिँ कोभिडले हामी ठुलो समस्यामा परेको हो। तर आजको मितिमा आइसक्दा हामी पर्यटनलाई 2019 को अटम सिजनमा जुन रेसियोमा चाहिँ अथवा जुन नम्बर अफ पर्यटक हामीले चाहिँ भित्राउन सकेका थियौँ, लगभग त्यो नम्बर अफ टुरिस्ट चाहिँ नेपालमा चाहिँ भित्रिन्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ। के छ सरहरूकै एउटा तपाईँहरू टुर चलाउनुहुन्छ, अपरेटर चलाउनुहुन्छ, आरोहण गराउनुहुन्छ, के छ तपाईँहरूको जुन कोभिड पछिको यो वर्षको चाहिँ व्यापार अथवा विदेशी आगन्तुकहरूको सङ्ख्या कतिको बढेको छ? हामीले 2018-19लाई हेर्दाखेरि 2023 को वसन्त ऋतुमा त्यो 18-19 को भन्दा पनि केही नम्बर अफ क्लाइमर आरोही चाहिँ केही बढेर आएका थिए भने अहिले हामी चाहिँ 2023 को अटम को मनास्लु एक्सपिडिसनहरू चलाइरहँदाखेरि चाहिँ यो हिमालमा चाहिँ केही आरोहीहरू घटेको देखियो। जस्तै गएको वर्षमा हामीसँग 404 जना थिए भने अहिले हामीसँग यो सिजनमा चाहिँ लगभग 300 मात्रै भए। त्यसका 2-3टा कारणहरू रहे। एउटा चाहिँ टिबेटले चोयु सिसापाङमा हिमाल पनि 2019बाट खोलेको थिएन, त्यता खोलिदिएको भएर केही आरोहीहरू जो चाहिँ 14वटै हिमालहरू चढ्न चाहनुहुन्छ उहाँहरूले चाहिँ यो मौका नगुमाउने भएको भएर उहाँहरू उता जाने हिसाबले पनि अलिकति घटेको देखिन्छ। र साथसाथै जुन हामीले चाहिँ अटम सिजनमा अलि बढी चलाउने भनेको हिमलुङ हिमाल र आमाडब्लम हो, त्यहाँ चाहिँ हामीसँग राम्रै नम्बर अफ आरोहीहरू छन्। त्यो हिसाबले चाहिँ हिमाल आरोहणको गतिविधिमा चाहिँ हामीलाई खासै सङ्ख्यात्मक रूपमा चाहिँ त्यति धेरै घटेको चाहिँ छैन। तर फेरि सँगसँगै के हो भने नेपालको पर्यटन चाहिँ केही महँगो भएको हिसाबले नेपालको सरकारले लिने एउटा सामान्य नीति विदेशतिर के हुन्छ भने अर्थनीति राज्यले के हुन्छ 3 वर्ष 5 वर्षपछि ल है हामीले चाहिँ पर्यटनमा यी गतिविधिहरूमा चाहिँ यी चाहिँ राजस्वहरू बढ्ने छन्, यी घटबड हुने छन् भन्ने एउटा योजना साथ आउँछ भने हाम्रो एउटा बजेट भाषण नहुँदासम्म बजेट भाषणले एउटा शब्द समेटिँदाखेरि चाहिँ सबै सिस्टमै बिग्रिने हुन्छ। त्यो नेपालमा पनि समस्या चाहिँ त्यो पनि एउटा कारण हो। तपाईँले ठ्याक्क बजेट भाषणको कुरा गर्नुभयो। यो वर्षको जुन 80-81 को बजेट भाषणमा जुन नेपालको पर्यटन क्षेत्रमा, हवाई क्षेत्रमा जुन टिकटमा चाहिँ भ्याट लाउने कुरा जुन आएको छ, यसले समग्र पर्यटन क्षेत्रलाई कतिको प्रभाव पार्यो? तपाईँ व्यवसायहरू विभिन्न सङ्घ संस्थाले यसको आन्दोलन गर्ने मुद्दामा हामीलाई चलिरह्यो
के भन्नुहुन्छ सर यसमा चाहिँ? कुमार सर, के रहेछ भने विश्व जुन मुलुकहरूले चाहिँ अहिले विश्वलाई चलाइरहेका छन् अथवा चाहिँ जुन आर्थिक उन्नति गरिरहेछन् ती मुलुकहरू चाहिँ कसरी आर्थिक उन्नति गरे भनेर हेर्दाखेरि चाहिँ पहिलो भनेको लगानी रहेछ, दोस्रो भनेको चाहिँ उत्पादन रहेछ, त्यसको लागि चाहिने मेन पावर रहेछ मेन चाहिँ तेस्रो भनेको, र चौथो भनेको त्यसको व्यवस्थापन रहेछ। यी चिजहरू नहुँदासम्म चाहिँ राज्य अगाडि बढ्दो रहेछ होइन। यी चिजहरूलाई चाहिँ राज्यले कहिल्यै पनि ध्यान दिएर चाहिँ एउटा नीति बनाएर आएको चाहिँ देखिएन। अब यो हिसाबले चाहिँ अहिलेको बजेटले जुन 81 जस्तै उहाँहरूले कम्तीमा पनि राज्य चल्ने राज्य विकास हुने लाग्ने भनेको त राजस्व वृद्धि गरेरै हो, भ्याट ट्याक्स उठाएर नै हो, तर त्यसको लागि त उत्पादन त हुनु पर्यो, लगानी त हुनु पर्यो, रोजगारी सिर्जना त हुनु पर्यो। रोजगारी सिर्जना पनि छैन, लगानी पनि छैन, उत्पादन पनि छैन भनिसकेपछि जहाँबाट तपाईँको सप्लाई हुनुपर्ने हो सप्लाई हुने ठाउँहरूबाट बन्द गराएर त्यो खाली पानी ट्याङ्की खोलेर धारामा पानी त आउँदैन। अहिले भएको चाहिँ त्यही हो हजुर। जस्तो नेपालको तपाईँले भने जस्तै उत्पादन क्षेत्र छैन, कुनै कल कारखाना छैन, विदेशी मुद्रा आर्जन गर्ने एक मात्रै क्षेत्र भनेको पर्यटन हो। योलाई फेरि सेवाको रूपले पनि हेरिन्छ। अनि यसमा ट्याक्स भ्याट जुन राज्यले तपाईँहरूलाई बिना जानकारी, किनभने तपाईँले त जुन 23, 24, 25सम्मको लागि चाहिँ जुन बुकिङ लिइसक्नु भएको हुन्छ, यसले चाहिँ तपाईँहरूको जुन क्लाइन्ट यति पैसा भनेर तपाईँले एक खालको सेड्युल पठाइसकेपछि आगामी दिनमा यसले चाहिँ पर्यटन क्षेत्रलाई असर पर्छ कि पर्दैन? राज्यले यो कुरा लागू गर्नुभन्दा पहिला, घोषणा हुनुभन्दा पहिला आम पर्यटन क्षेत्रका सरकारवाला निकायसँग छलफल गर्न पनि हो कि? सर कुमार सर, म एकदम आशावादी व्यक्ति हो र म कहिले पनि निराशा चाहिँ नहुने मान्छे हो। तर अहिलेको बजेट भाषणबाट र अहिले राज्यले लिएको गतिविधिबाट पर्यटनलाई चाहिँ खासै प्राथमिकता दिएन कि भन्ने नै लाग्छ। जस्तै यदि उहाँहरूले चाहिँ पर्यटनबाट चाहिँ राज्यले राजस्व लाउन सक्छ, ट्याक्स लाउन सक्छ, तर अवधि त दिनु पर्यो नि। जस्तै हजुरले भने जस्तो हामी 2023, 24, 25 का प्याकेजहरू लिएर बसिसकेका छौँ र अहिले आएर चाहिँ के हुन्छ भने राज्यले यहाँसम्म गरेछ कि अहिले चाहिँ राज्यले जुन एउटा रोयल्टी राज्यले चाहिँ विदेशी पर्यटकबाट हिमाल आरोहण मार्फत लिने चाहिँ एउटा रोयल्टी भन्ने हुन्छ, राजस्व हुन्छ, त्यसमा पनि भ्याट लगाइदिएर चाहिँ व्यवसायहरूलाई चाहिँ एकदम थलित र थकित बनाएको छ। धेरै आशा लाग्दा युवाहरू चाहिँ विदेशिएका छन्, धेरै व्यवसायीहरू नै विदेशिएको अवस्था हो। यो वर्ष मात्रै हेऱ्यौँ भने 19 महिनामा धन्न 13 लाख मान्छे विदेशिए भन्ने छ। त्यसमा 50,000 चाहिँ पर्यटन व्यवसायसँग रिलेटेड व्यवसायी, यसका कामदार र यो व्यवसायसँग रिलेटेड व्यक्तिहरू चाहिँ विदेशिनु भएको रहेछ। यसले चाहिँ देशलाई चाहिँ उन्नति चाहिँ गर्दैन, प्रगति चाहिँ गर्दैन। कम्तीमा पनि राज्य बढ्ने भनेको र राज्य बन्ने भनेको राजस्वबाटै हो, ट्याक्सबाटै हो, भ्याटबाटै हो, तर त्यसलाई चाहिँ उत्पादन त हुन दिन पर्यो नि, तिर्नको लागि समय अवधि दिन पर्यो, त्यो अनुसारको तयारी हुनु पर्यो। बिना तयारी, बिना योजना चाहिँ अगाडि बढेर चाहिँ एकैचोटि व्यवसायसँग मात्रै निचर्छु भन्दाखेरि चाहिँ त्यसको नतिजा भनेको निचरिन्जेल त आउँछ, त्यो एकचोटि निचरेर रस सिद्धिसकेपछि फेरि त्यसमा रस नभरिएपछि त रस आउने होइन। राज्यले अहिले व्यवसायलाई चाहिँ निचर्ने जुन नीति लियो यो चाहिँ गलत छ, यसलाई सच्याउनुपर्छ। सर यसमा त हिजो तपाईँ हामी भन्दै आएको थियौँ राजनीति अस्थिरताको कारण, यो कारण ऊ कारण जुन बहाना थियो नि हामीसँग, आज त देशमा जुन सङ्घीय संरचनामा गएर दुई तहको त निर्वाचनै भइसक्यो। यसमा पनि तपाईँ, मैले यो क्वेसन सोध्न मिल्थ्यो भने तपाईँ आफू जुन एउटा राजनीतिक पार्टीमाथि आस्था राख्नुहुन्छ त्यही पार्टीको नेतृत्वमा सरकार छ होइन, तपाईँले भनेको कुरा त अहिले त लागू हुनुपर्ने नि सर। यहाँले भन्नुभएको स्वाभाविक हो, लागू हुनुपर्ने हो, तर ठ्याक्कै सरकारमा गइसकेपछि चाहिँ मेरो विचारमा राजनीति तह र नेतृत्वले ती कुराहरू बिर्सिन्छ। जबसम्म ऊ सडकमा हुन्छ, सदनमा हुन्छ, त्यहाँ आवाजहरू उठ्छन्। जब आफू चाहिँ काम गर्ने कार्यकारीमा हुन्छ त्यहाँ चाहिँ बिर्सिने हुँदो रहेछ जस्तो पनि लाग्छ एउटा हिसाबले। र दोस्रो हिसाबले चाहिँ नेपालमा राइट म्यान राइट प्लेस भन्ने चाहिँ जुन हुन्छ त्यो चाहिँ भएन कि भन्ने लाग्छ। ठिक छ, यो गलत प्रक्रिया हो, यो पनि सुध्रिएर आउला। जस्तै पर्यटनमा आउने पर्यटन मन्त्री त लामो समय पर्यटनमा आबद्ध भएको अथवा पर्यटन व्यवसायसँग बुझेको अथवा पर्यटन मै अध्ययन गरेको व्यक्ति पर्यटन मन्त्री हुँदाखेरि चाहिँ जति नेपालको पर्यटन क्षेत्रले चाहिँ स्कोप पाउँछ त्यसलाई अगाडि बढाउन सक्छ। एउटा जान्दै नजानेको र मेटेरियल चाहिँ आन्दोलन गरेको भरमा र जुन हाम्रो राजनीतिक
गलत संस्कार छ, जेल बसेको, पार्टीलाई आन्दोलन गरेको, सहयोग गरेको भरमा जुन आउने प्रक्रिया छ यो गलत रहेछ। अब यो पनि बिस्तारै अध्ययन र अध्यापनबाटै राजनीति नेतृत्व जन्मनुपर्छ, उत्पादन हुनुपर्छ, सङ्घर्षले खारिनु चाहिँ पर्छ, तर चाहिँ यो अध्ययन र अध्यापनबाट हुनुपर्छ, आन्दोलनबाट होइन भन्नेमा चाहिँ म चाहिँ पुगिसकेको छु। अलिकति पर्यटन मन्त्री जुन अहिले नेपालको पर्यटन मन्त्री सुदन किराँतीज्यू हुनुहुन्छ, उहाँले हरेक क्षेत्रमा चाहिँ भ्रष्टाचार शून्यता होइन पर्यटन क्षेत्रमा नयाँ आयाम लिने भनेर भनिरहनु भएको छ नि, उहाँको गतिविधिहरूलाई चाहिँ यहाँले कसरी निकाल्नु भएको छ? कुमार सर, मैले के देखेँ भने नेपालमा कुनै एउटा व्यक्तिले मात्रै गर्न चाहेर सुधार्न चाहेर सुध्रिने स्थिति चाहिँ रहेनछ। तपाईँलाई एकदम अनेस्टली भन्दा नेपालमा भन्न त नेपाली नागरिक महान भनिन्छ, न हामी नागरिक चाहिँ सचेत छौँ, न हामी व्यवसायी सचेत छौँ, न यहाँको ब्युरोक्रेसी प्रशासन शाखा इमान्दार छ, न यहाँ राजनीति नेतृत्व इमान्दार छ। यहाँ चाहिँ कोही पनि राज्यप्रति इमान्दार चाहिँ देखिँदैनन्, व्यक्तिप्रति स्वयंप्रति इमान्दार देखिए। हेर्नुहोस्, हामीले चाहिँ के बुझेनौँ भने देश बन्दाखेरि चाहिँ सम्पूर्ण नागरिकले त्यसको चाहिँ सर्भिस लिने हो। देश बन्दाखेरि चाहिँ जस्तै बाटाघाटा बन्यो भने यहाँले चाहिँ सुरक्षित र आरामदायी यात्रा गर्न सक्नुहुन्छ भने यहाँले जति पनि व्यक्तिगत रूपमा कमाएर एउटा मलमा बस्नु होला, एउटा चाहिँ 2-3 करोड पर्ने गाडीमा हिँड्नु होला, तर यहाँले हिँड्ने बाटो त त्यही छ, यहाँले खानेपानी त त्यही छ, यहाँले चाहिँ फेरेको अक्सिजन त त्यो छ भनेपछि देश बन्दाखेरि चाहिँ नागरिक बन्ने हो। नागरिक बनेर देश बन्दो रहन्छ, व्यवसायी बनेर चाहिँ देश बन्दो रहन्छ, त्यो हामीले देख्यौँ। त्यो भएर देश कसरी बनाउन सकिन्छ भन्ने समग्र लाउँदा हो। जस्तै अहिले पर्यटन मन्त्रीको कुरा यहाँले गर्नुभयो, उहाँ आउँदाखेरि केही गर्नुपर्छ भन्ने युवा जाँगर उहाँमा छ, तर उहाँले फेरि ठ्याक्कै पर्यटन नबुझ्नु भएको र उहाँले चाहिँ पर्यटनमा ठ्याक्कै चाहिँ व्यवसायी जो चाहिँ राज्यप्रति चाहिँ वफादार छन्, जो व्यवसायप्रति वफादार छन्, ती व्यवसायीसँग उहाँ पुग्नै सक्नु भएन। उहाँले चाहिँ व्यवसायभित्र राजनीति गर्नलाई व्यावसायिक रूप धारण गरेर चाहिँ राजनीति गर्ने पात्रहरूलाई चाहिँ उहाँले चाहिँ च्यापेर हिँड्नुभयो र तिनका गलत सल्लाहको भरमा चाहिँ उहाँले काम गरिदिँदाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ उहाँ चाहिँ सफल हुनुहुन्न भन्ने लाग्छ। जस्तै उहाँले नीति बनाउने हो, ऐन बनाउने हो, उहाँले बनाउने भनेको कानुन बनाउने हो, तर उहाँले चाहिँ पशुपति सफा गरेर अथवा बौद्ध सफा गरेर चाहिँ पर्यटन वृद्धि हुने अथवा पर्यटन प्रवर्धन हुने या पर्यटन फस्टाउने भन्नेमा चाहिँ हुँदैन। उहाँले चाहिँ पुनर्विचार गर्नुपर्छ। उहाँसँग जोस छ, जाँगर छ, उहाँ इमान्दार व्यक्ति हुनुहुन्छ, तर चाहिँ उहाँले चाहिँ गर्ने भनेको नियम बनाउने हो, नीति बनाउने हो। उहाँले चाहिँ आफू फिल्डमा गएर काम गरेर बन्ने चाहिँ होइन। फेरि पनि उहाँको कोसिसलाई चाहिँ म सराहना गर्छु, उहाँ चाहिँ गर्नुपर्छ भन्ने युवा। सर, जुन पर्यटन ऐनको हामी कुरा गर्दै थियौँ होइन, समय सापेक्ष पर्यटन ऐन बनाउन तपाईँहरू सरकारवाला निकायसँग, तपाईँहरू व्यवसायीसँग मन्त्रीज्यूहरूको मन्त्रालयको कसरी छलफल भइरहेछ? कुमारजी, यो दुर्भाग्य भन्नुपर्छ। हजुरले पनि भर्खर हेर्नुभयो होला, सुरेन्द्र अधिकारी यो जुन पूर्व पर्यटन सचिव हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्छ कर्मचारीमा 30% मात्रै कर्मचारी इमान्दार भइदिने हो भने देश बन्छ। हामी 30% कर्मचारी पनि इमान्दार हुन सकेनौँ। एउटा चाहिँ सचिव स्तरको मान्छेले व्यक्तिले भनिसकेपछि त्योभित्र हामी अन्दाजा लगाउन सक्छौँ कि हाम्रो प्रशासनिक संयन्त्र कस्तो छ। यसमा चाहिँ सबभन्दा पहिला त प्रशासनिक संयन्त्र नै सुधार्नुपर्ने हुन्छ होइन। त्यस प्रशासनिक संयन्त्र सुधार्ने भन्दाखेरि जस्तै एउटा शाखा अधिकृत चाहिँ काठमाडौँ बसेर उसको सामान्य बालबच्चा पढाएर चाहिँ उसले खान पुग्नको लागि चाहिँ मासिक रूपमा चाहिँ 70-80 हजार रुपियाँ खर्च हुन्छ भने उसले पाउने तलबहरू 35-40 हजार होला। त्यहाँ पनि राज्यले हेर्नु पर्यो, कम्तीमा नि उसलाई चाहिँ खान बस्न पुग्ने खालको सेवा सुविधा त दिनुपर्ने नै हुन्छ। त्यो खालले चाहिँ सबभन्दा सुधार गर्नुपर्ने राजनीति तहमा र ब्युरोक्रेसीमा हो। त्यसपछि आएर नागरिक व्यवसायमा र तपाईँ हामीमा पनि लागू हुन्छ। र जुन पर्यटन ऐनको कुरा गर्दा 2035 को पर्यटन ऐनबाट चलिरहेका छौँ, यसलाई सापेक्षिक रूपमा चाहिँ प्रत्येक 10 वर्षमा चाहिँ कम्तीमा पनि यसको चाहिँ पुनर्लेखनै त म भन्दिनँ, कम्तीमा पनि 10 वर्षमा चाहिँ यसलाई समय सापेक्ष चाहिँ परिवर्तन गर्दै जानुपर्ने, अपडेट गर्दै जानुपर्ने हो। त्यो आजसम्म हुन नसक्नु दुःखद हो। जुन पर्यटन मन्त्रीले चाहिँ यसलाई म गर्छु, अगाडि बढाउँछु भनेर बोल्नु भएको छ
त्यो चाहिँ राम्रो हो। हामीले विगत 7 महिना उहाँ पर्यटनमा आउनुभएको, 7 महिना हुँदा चाहिँ एउटा फोरममा मात्रै उहाँसँग छलफल गर्ने अवसर मिलेको थियो। उहाँ सकारात्मक हुनुहुन्छ, उहाँ पोजिटिभ हुनुहुन्छ। तर हामी जतिको व्यक्तिले के बुझेका छौँ भने नेपालमा संविधान बनाउनु अथवा चाहिँ कानुन ल्याउने भनेको चाहिँ त्यति सहज चाहिँ होइन। उहाँले पर्यटन ऐन ल्याउन सक्नुहुन्छ यत्तिकै, मैले चाहिँ त्यो सम्भावना देख्दिनँ। किन देख्दिनँ भने पहिला त उहाँले चाहिँ पर्यटन ऐन तयार गरेर चाहिँ क्याबिनेटमा प्रस्तुत गर्नु पर्यो, क्याबिनेटले समितिमा पठाउँछ, समितिबाट छलफल गरेर कानुनमा जानु पर्यो, कानुनमा गएर अर्थमा जानु पर्यो, फेरि फर्केर त्यो समितिमा आउनु पर्यो, फेरि चाहिँ गएर चाहिँ क्याबिनेटमा छलफल भएर राष्ट्रपतिद्वारा स्वीकृत हुने हो। यो प्रक्रिया एकदम झन्झटिलो र लामो छ र यो फेरि सबैले बनाउन चाहँदा नि कहीँ एउटा व्यक्तिको गलत नियत भयो अथवा उदाहरणको लागि पर्यटन मन्त्रीले चाहिँ अगाडि बढाउनु भयो, कुनै एउटा व्यवसायीले कुनै एउटा समितिको सभासदलाई अथवा चाहिँ कुनै एउटा अर्को व्यक्तिलाई चाहिँ कानुनको व्यवसाय प्रशासनिक संयन्त्रलाई प्रयोग गरेर त्यो रोकिदिन सक्ने, फर्काउन सक्ने, यसलाई चाहिँ घुमाइदिने, टेबल मुनि राखिदिने, 2-4 महिना अड्काउने, यी कारणहरूले गर्दाखेरि मन्त्रीले चाहेर पनि नेपालमा पर्यटन ऐन बन्ने स्थिति छैन। यो चाहिँ दुर्भाग्य हो। नेपालमा पर्यटन मन्त्रीले चाहिँ ऐन बनाउन चाहन्छु भन्दा बनाउन नसक्ने संयन्त्र चाहिँ यो संयन्त्र परिवर्तन नगर्दासम्म नेपालको पर्यटन आउँछ भने म त, किनभने 2070, 71, 72बाट चाहिँ पर्यटन ऐनमा विभिन्न समयमा छलफल गर्दै 75लाई त हामीले टुङ्ग्याएर कृष्णप्रसाद देवकोटा सचिव र रविन्द्र अधिकारी पर्यटन मन्त्री हुँदा टुङ्ग्याएर पेश गरेको पर्यटन ऐन हो। त्यही ऐनलाई मात्रै ल्याइदिने हो भने पनि ठुलो कुरो हुन्थ्यो। तर यहाँ चाहिँ पर्यटन मन्त्रीले चाहेर चाहिँ मात्रै पर्यटन ऐन आउँछ भन्नेमा चाहिँ म चाहिँ विश्वास राख्दिनँ। हजुर, म अलिकति नेपालको समग्र पर्यटन क्षेत्रको प्रवर्धन गर्ने निकाय नेपाल पर्यटन बोर्ड आज बेलामा बजेट चाहिँ पारित गर्न नसक्दाखेरि विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा तपाईँहरू आफै गएर चाहिँ जुन भाग लिनुहुन्थ्यो, कहीँ पनि जान पाइएन भनेर अहिले सोसल मिडियामा छ्यापछ्यापी भइरहेछ। साँच्चै नेपालको पर्यटन बोर्ड अब खारिजी गर्नुपर्ने दिशातिर गएको हो? नवीन सर, म त त्यो भन्दिनँ, किनभने नेपालको पर्यटन मन्त्रालयले चाहिँ प्रचार प्रसार र प्रवर्धन नगर्ने र पर्यटन बोर्डलाई नै जिम्मा दिएको हुँदाखेरि चाहिँ त्यो पनि खारेज गर्यो भनेदेखि त भएको चाहिँ भाँडो फुटालेर चाहिँ पानी केमा भर्ने हो र त्यसलाई खारेज गर्नुपर्छ भन्दा नि त्यसलाई पुनः संरचना गर्नुपर्छ र यसको पर्यटन ऐनसँगै 2035 सालको पर्यटन ऐनमै 2052 सालको पर्यटन बोर्ड ऐन समावेश गरिएको छ। पर्यटन ऐन संशोधन गर्दा पर्यटन बोर्ड ऐन पनि संशोधन गर्नुपर्ने हुन्छ र यसमा चाहिँ जुन सिइओ का नियुक्तिका कुराहरू छन् अथवा पर्यटन बोर्डका सञ्चालक समितिका नियुक्ति कुराहरू छन्, यो चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। कुमार सर, मैले चाहिँ जस्तै यहाँलाई चाहिँ एकदम खुला रूपमा चाहिँ म एकदम प्रष्ट आफ्नो विचार राख्ने हो। म कुनै व्यक्तिसँग मेरो आफ्नो विचार राख्दाखेरि चाहिँ म त्यस्तो डराएर विचार राख्ने होइन। जस्तै अहिलेको सिइओ पर्यटन बोर्ड पर्यटन व्यवसायसँग उहाँ त्यस्तो बुझेर आएको पात्र चाहिँ होइन हो। उहाँ डक्टर हुनुहुन्छ, उहाँले केही रिसर्च गर्नुभएको छ। जस्तै हाम्रा विगत 30 वर्षदेखि हिमाल आरोहण गरेका, रिसर्च गरेका शेर्पा गाइडहरू छन् त, उहाँले चाहिँ 2 वर्ष पढ्दाखेरि डक्टर हुनुहुन्छ अनि हाम्रा 30 वर्ष चाहिँ हिमालमा आरोहण गर्दाखेरि चाहिँ पढेका शेर्पा गाइडलाई चाहिँ के भन्ने, उहाँहरूका कतिवटा डिग्रीलाई मान्यता दिनुपर्ने हो? त्यो अध्ययनले मात्रै हुने होइन। उहाँलाई ल्याउँदाखेरि जुन प्रक्रियाबाट ल्याइयो, योगेश भट्टराईले चाहिँ आफ्नो आर्थिक लाभ लिए, उहाँले आफ्नो राजनीति स्वार्थको लागि चाहिँ ल्याएको पात्र हो। उहाँ आउने बेलामा नि मैले भनेको थिएँ, कम्तीमा पनि पर्यटन बोर्डको चाहिँ सिइओले चाहिँ आफ्नो काम, कर्तव्य र अधिकार के हो चाहिँ सम्झाउनु पर्ने जरुरी छ। तपाईँको काम भनेको प्रचार प्रसार र प्रवर्धनमा ध्यान दिनुहोस्, तपाईँ पूर्वाधारमा ध्यान नदिनुहोस्, तपाईँले चाहिँ ऐन बनाउँछु भनेर नलाग्नुहोस्, तपाईँ अरूलाई कारबाही गर्छु भनेर नआउनुहोस् भनेको थिएँ। उहाँले चाहिँ त्यो स्वीकार्नु भएन। उहाँले जुन व्यवसायीहरू भनेर चाहिँ उहाँले चाहिँ जसको सङ्गत लाएर हिँड्नुभयो त्यो गलत थियो। त्यो भएर एउटा चाहिँ पर्यटन बोर्डमा चाहिँ जुन सिइओ आउँछ त्यो चाहिँ एउटा उपयुक्त प्रक्रिया बाट ल्याउनु पर्ने हुन्छ जस्तो लाग्छ। र पर्यटन बोर्डको सञ्चालक समितिमा पनि जुन राजनीति दलको पर्यटन मन्त्री छ त्यसले चाहिँ आफ्ना राजनीतिक कार्यकर्ताहरू ल्याएर भर्ना गरिदिने र व्यवस्थापन गरिदिने भएको हुनाले तपाईँ आफै साँच्ची हुनुहुन्छ। नेपाल पर्यटन बोर्डमा जुन आर्थिक लगायत अन्य हिनामिना भयो भनेर सुभाष निरौलाको पालामा लगभग 52 दिन जस्तो लाग्छ मलाई आन्दोलनै गर्नु पर्यो तपाईँहरूले, होइन? त्यो त्यहाँनिर के थियो भने संस्थागत सञ्चालक समितिमा आउने मान्छेहरू सबै संस्थागत आउने, त्यो टानको हुनसक्छ, एनएमएको हुनसक्छ, हानको हुनसक्छ, कति प्राइभेट सेक्टरले पाउने हो त्यहाँबाट आउने भन्ने कुरो थियो। आखिर यो पनि त लागू भएन। त्यो सङ्घ संस्थामा नि तपाईँहरूकै साथीभाइ हुनुहुन्छ,
कुमार सर, म यसमा चाहिँ हजुरलाई कसरी चाहिँ प्रष्ट गराउँछु भने धेरै व्यवसायी यसमा भ्रमित हुनुहुन्छ। म चाहिँ त्यतिखेर नि भ्रमित छैन र आज पनि छैन। सुभाष निरौला त्यहाँ हुँदा उहाँले केही गलत काम गर्नुभएको थियो होला, होइन, त्यो मैले अदालतले अहिले पनि प्रमाणित गरेको छैन भन्न चाहिँ मिलेन। तर चाहिँ उहाँको पालामा जुन आन्दोलन गरियो, केही व्यवसायी जुन पर्यटनका हामी नै हौँ भन्ने केही व्यवसायीले आफ्ना व्यक्तिगत स्वार्थ पुरा नगरिदिएको अवस्थामा सबै व्यवसायलाई प्रयोग गरेर उहाँहरूले आन्दोलन गर्नुभएको थियो। म चाहिँ त्यसमा पनि प्रष्ट थिएँ र त्यो अहिले आएर पनि किन प्रमाणित हुन्छ भने त्यतिखेर आन्दोलनमा जसले लिडरसिप गरिराख्नु भएको थियो उहाँहरू त हिजो पर्यटन बोर्डमा सञ्चालक समितिमा हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ। त उहाँहरूले परिवर्तन के गर्नुभयो? हिजो भ्रष्टाचार भएको थियो भने उहाँहरूले कहाँ ल्याएर कारबाही गर्नुभयो? कुन फाइलहरू खुले भन्दाखेरि उहाँहरूका व्यक्तिगत स्वार्थ पुरा नभएको हुनाले चाहिँ उहाँहरूले आन्दोलन गर्नुभएको थियो र व्यवसायीहरूले चाहिँ उहाँहरूलाई विश्वास गर्नाले चाहिँ त्यो आन्दोलनमा चाहिँ हामीले धोका पाएका थियौँ भन्ने लाग्छ मलाई। र मैले चाहिँ के भन्छु भने पर्यटन बोर्ड सञ्चालक समितिमा कस्तो पात्र लानुपर्छ भने जस्तै पर्यटन मन्त्रीले पनि यसमा विचार गर्दैन हो, जस्तै अब 3 महिना 6 महिनापछि 3 जना त्यहाँ खाली हुँदै हुनुहुन्छ भनेपछि कस्तो व्यक्ति लाँदाखेरि पर्यटन बोर्ड चाहिँ अगाडि बढ्न सक्छ भने एउटा व्यवसायमा सबभन्दा धेरै लगानी गरेको, एउटा सबभन्दा धेरै रोजगार सिर्जना गरेको, एउटा सबभन्दा धेरै राज्यलाई रोयल्टी तिरेको, भ्याट तिरेको, ट्याक्स तिरेको र 2 जना कम्तीमा पनि पर्यटन विज्ञ जसले लामो समय पर्यटन व्यवसायमै अध्ययन अध्यापन गरेको पात्र र पूर्व सचिव अथवा चाहिँ सहसचिव जसले चाहिँ लामो समय चाहिँ पर्यटन हेर्नु भएको छ। यस्तो पात्रहरूको 5 जनाको टिम बनाइयो भने चाहिँ उहाँहरूको के हुन्छ, आफ्नै लगानी हुन्छ। डुब्छ भनेपछि उहाँहरूले चाहिँ त्यसमा हुनुहुन्छ जो मान्छेले सबभन्दा धेरै रोजगार सिर्जना गरेको छ उसले आफ्नो कामदार पाल्नुपर्ने हुन्छ। त्यो हुनाले पनि उसले चाहिँ बोर्डलाई कसरी अगाडि बढाउनुपर्छ र प्रचार प्रसारमा ध्यान दिन्छ। सबभन्दा धेरै राज्यलाई चाहिँ राजस्व तिर्ने मान्छे भनेको धेरै रोजगारी सिर्जना गरेर धेरै लगानी गरेर नै उसले अगाडि बढ्ने हो। जबसम्म पर्यटनमा हामीले यी क्राइटेरिया राखेर चाहिँ पर्यटन बोर्डको सञ्चालक समितिलाई चाहिँ पूर्णता दिँदैनौँ र एउटा राजनीतिक कार्यकर्तालाई व्यवस्थापन गर्नको लागि अथवा चाहिँ जसले आफ्नो व्यवसायमा बसेर आफ्नो गुजारा पनि गर्न नसकेर चाहिँ पर्यटन बोर्डमा गएर चाहिँ भत्ता खाउला अथवा चाहिँ कुनै पूर्वाधारमा लगानी गरेर 10% 20% बार्गेनिङ गरेर जीविकोपार्जन गर्ने व्यवसायीले चाहिँ गएर पर्यटन बोर्डमा चाहिँ अगाडि बढ्न सक्दैन। यसलाई फेर्नुपर्ने हुन्छ र कार्यकारी प्रमुख पनि यस्तो पात्र आउनुपर्छ जो लामो समय व्यवसायमा घुलेको र उसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि परिचित व्यक्ति हुँदा नै चाहिँ उसले चाहिँ बुझेको हुन्छ। त्यहाँबाट मात्रै यसको चाहिँ सम्भव छ भन्ने मलाई लाग्छ। सर, हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अब यी सङ्घ संस्थाहरू जुन एकले अर्कालाई आरोप लगाउने गर्ने जुन परिपाटी छ नि पर्यटन क्षेत्रमा पनि, यसको अन्त्य गरेर जुन हाम्रो अर्थतन्त्रको 3 खम्बा मध्ये 1 खम्बा पर्यटन हो, होइन, हाम्रा लगभग हिजोका ट्रेकिङ रुटहरू अन्नपूर्ण भन्नुहोस्, मनासु भन्नुहोस्, होइन, जुन तपाईँहरू 10-12 दिनको चाहिँ ट्रेक बनाउनुहुन्थ्यो त्यो सबै संरचना ध्वस्त भइसके, होइन, गाडी ठाउँसम्मै माथि हिमालको काखसम्मै चाहिँ यातायात पुगिसक्यो। अब नेपालको पर्यटन ट्रेकिङ क्षेत्र अथवा आरोहण क्षेत्रलाई कसरी अगाडि बढाउनुदा चाहिँ नेपालले अधिकतम रूपमा पर्यटनबाट लाभ लिन सक्छ? कुमार सर, यहाँले राख्नुभएको प्रश्न एकदम गम्भीर विषय छ। यसमा चाहिँ व्यवसायी मात्र नभएर नेपाली नागरिक नभएर अहिले चाहिँ सम्पूर्ण नागरिक चाहिँ एकदम सिरियस रूपमा चाहिँ सोच्नुपर्ने छ। नेपालीहरू धेरै विदेशिएका छन्। 19 महिनामा 13 लाख विदेशिनु भनेको धन्न हाम्रो जनसङ्ख्या 3 करोड हो। 3 करोडमा अहिले 1 करोड 20 लाख नेपाली बाहिर छन् भन्ने छ। नेपालको पर्यटन बोर्डले चाहिँ पर्यटन कति भित्रिए भनेर रेकर्ड राख्छ, वर्षमा 10 लाख 12 लाख पर्यटन भित्रिए भन्छ। तर त्यसमा चाहिँ हामीले यो अनुमान गर्दैनौँ कि विगत 20 वर्षदेखि 30 वर्षमा धन्न हाम्रा चाहिँ नेपालीहरू चाहिँ 15-20 लाख नेपाली स्टुडेन्ट भिजामा र 15-20 लाख नेपालीहरू चाहिँ डिबी लगायतका शरणार्थी केस गरेर अथवा घुम्न गएका उतै बसेर विदेशी नागरिकसँग विवाह गरेर धन्न 30 लाख नेपाली अहिले युरोप अमेरिका जस्ता देशहरूमा बस्दा रहेछन् र तिनले त्यहाँका राजधानी पासपोर्ट लिएका र नेपाल आउँदा टुरिस्ट भिजा लगाउने भएको भएर अहिले 5 लाख जनसङ्ख्या चाहिँ त्यस्तो रहेछ। हामी 10 लाख पर्यटन भने पनि अहिले पनि हामीसँग आएको नेट पर्यटक भनेको भिजिट नेपाल 1998 मनाउँदा पनि हामीले 4,13,000 पर्यटन भित्राएको हो र अहिले पनि हामीसँग नेपालमा आएर पर्यटन गतिविधि गर्ने अथवा ट्रेकिङ गर्ने, क्लाइम्बिङ गर्ने, राफ्टिङ, क्यानोइङ गर्ने
गर्ने पर्यटन भनेको चाहिँ अहिले पनि 4-5 लाखै हो। त्यही सङ्ख्यामा पर्यटकहरू आइरहेका छन्, त्योभन्दा बढी छैनन्। हामीले चाहिँ आशावादी हुनुपर्छ र सबै नागरिकले व्यवसायले व्यवसायी ठाउँबाट चाहिँ सोच्नु पर्यो, नागरिकले नागरिकबाट। कम्तीमा पनि राज्यले हाम्रा अहिलेका शिक्षा कुनै पनि हामीले विद्यार्थीलाई पढाएको हिजो हेर्नुहुन्थ्यो भनेदेखि चाहिँ गाउँमा सबभन्दा स्कुल टपेर आएको विद्यार्थीले चाहिँ एसएलसी दिएपछि पढाउन सुरु गर्थ्यो। सबभन्दा टप विद्यार्थीहरू चाहिँ शिक्षामा हुन्थे भने अहिले हेर्नुभयो भने टप विद्यार्थीहरू +2 गर्यो कि विदेशमा गएको देखिन्छ। र शिक्षामा सबभन्दा जो विदेश जान पनि सक्दैन र आफै केही गर्न सक्दैन त्यस्ता नागरिक मात्र यहाँ बसेर अध्ययन र अध्यापन गरिरहेका छन्। त्यसले चाहिँ देश बन्दैन। यसमा चाहिँ राज्यले एकदम संयमित भएर सोच्नुपर्छ र जुन 3 खम्बे अर्थनीतिलाई पर्यटनको एक खम्बा मानिएको छ, यसलाई भनिएको चाहिँ छ तर राज्यले मानेको चाहिँ देखिँदैन, प्राथमिकता देखिँदैन। मन्त्रालय राजनीति दलहरूले भागभण्डा गर्दाखेरि सबभन्दा छोडेको मन्त्रालयमा पर्छ पर्यटन, जहाँ कि सबभन्दा धेरै सम्भावना भएको, कुनै लगानी नै गर्न नपर्ने, आफै डाँडा काँडा हिमालहरूमा विदेशीले चाहिँ 50-60 हजार डलर तिरेर चाहिँ सगरमाथा चढेर एउटा सानो प्रमाणपत्रको खोस्टो लिएर जान्छ, तपाईँलाई 50,000 डलर दिएर जान्छ। हामीले त्यस्ता पर्यटकलाई बुझ्न सकेनौँ। जस्तै अहिले भर्खरै 2023मा आउँदा अहिले हामीसँग विदेशी मुद्रा धन्न 1 वर्षलाई सञ्चित छ भनेको यो पर्यटन गतिविधि जुन 22मा बढ्यो, 23मा बढ्यो, यहाँबाट बचत भएको रकम हो, यहाँबाट आएको रकम हो। राज्यले यो सुनेन। व्यवसायलाई चाहिँ कहीँ सबभन्दा धेरै रोयल्टी तिर्ने व्यवसायलाई त सम्मान गर्नु पर्यो। यहाँलाई चाहिँ म आफूभन्दा चाहिँ गौरवान्वित पनि हुन्छु। म नेपालका हिमाल आरोहण गर्ने व्यवसायी 10 जना मध्ये एउटा राजस्व राज्यलाई धेरै चाहिँ राजस्व जम्मा गरिदिने अथवा चाहिँ भ्याट जम्मा गरिदिने व्यवसायी म पनि हो। त्यो हिसाबले चाहिँ मलाई चाहिँ राज्यले चाहिँ कहीँ पर्यटन व्यवसायी भन्यो कि अपराधीको दृष्टिकोणले हेर्ने, यिनीहरू चाहिँ लुटेर हुन्, यिनीहरू चाहिँ ठग्ने हुन् भन्ने देख्ने, व्यवसायभित्रको पछाडि उसले लिएका मानसिक तनावहरू, उसले गरेका लगानीहरू, उसका जोखिमहरू चाहिँ नदेख्ने जुन पाराहरू छन्, यसलाई सुधार्नुपर्ने हुन्छ। विशेष गरी राजनीति तहले नसोच्दासम्म अरूले सोचेर पर्यटन क्षेत्र बन्दैन, बनाउन पनि सकिँदैन। अहिलेको पर्यटन जसरी सञ्चालन भएको छ यो चाहिँ प्राइभेट सेक्टरको मात्रै कोसिसले भएको हो। यसलाई राज्यले पनि हातोमालो गरिदिनु पर्यो। अहिलेको पर्यटन मन्त्रीले जुन पर्यटन ऐन बनाउँछु भन्नुभएको छ, उहाँले आउनु पर्यो, व्यवसायीसँग छलफल गर्नु पर्यो र फेरि कालान्तरमा हेर्ने भनेको त्यो पर्यटन ऐन व्यवसायको हकितमा छ कि छैन भन्दा व्यवसायका हकित सुरक्षित गर्ने हो, राज्यको हितमा छ कि छैन भनेरै सोच्नुपर्ने हुन्छ। राज्यको हितमा भयो भने त्यो पर्यटन व्यवसायको हितमा पनि हुन्छ, नागरिकको पनि हितमा हुन्छ भन्ने नै हो सर। हुन्छ सर, व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा आएर जुन समग्र पर्यटन क्षेत्रको बारेमा कुराकानी गरिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि छोटो समय भए पनि यहाँको यस स्टुडियोमा चाहिँ बोलाएर पर्यटनका नेपालका हिमाल आरोहणका विषयहरूमा चाहिँ जुन मेरा आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्था एक्सपिडिसन अपरेटर एसोसिएसनको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद।